अघि साथीहरूले जसरी नै यहाँ केही प्रश्नहरू उठाउनु भएको छ, पहिलो कुरा यो कार्यक्रम हामी जुन अभियानमा संलग्न भएका छौँ यो अभियान कार्यपालिकाले गाउँसभाले वा हामी कसैको चाहनामा हामीले चाहेर मात्रै यो कार्यक्रम गर्न खोजेका होइन र हामीले गरे पनि होइन। यसको सुरुवाती चरणमा चाहिँ आज हामी जति सहभागिता छौँ यसभन्दा पनि अझ बढीभन्दा बढी सहभागीहरूको सहभागितामा चाहिँ हामीले यो निष्कर्षमा पुगेका कुरा सबैले बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यसभन्दा पछि बरु हामीले यहाँ विद्यानाथ सर आएको बेलामा जे समझदारी गरेका थियौँ, जे साझा सहमति व्यक्त गरेका थियौँ, त्यो कुरा कार्यपालिकामा हामी अझ एकमत ढङ्गले चाहिँ त्यसलाई बनाउन सक्छौँ कि सक्दैनौँ, गाउँसभामा लिएर त्यसलाई एकरूपताको साथ ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता थियो बरु अझ हामीलाई। तर त्योभन्दा अझ सहजपूर्वक तरिकाले चाहिँ हामीले कार्यपालिकामा पनि एकमतको साथमा निर्णय गऱ्यौँ, गाउँसभामा पनि हामीले त्यो ढङ्गले बुझेका छौँ र अहिले पनि तपाईँहरूले जे प्रश्न गर्नुभएको छ मुख्य कुरा भनेको हामी जनप्रतिनिधि नै हो, त्यसमा म एकदम क्लियर नै छु। हामीहरूभित्र अहिले 16 दुई तिनजना साथीहरूको कुरा आएको छ, गाउँसभामा चाहिँ 6 करिब साथीहरूको कुरा आएको छ। ती साथीहरूको हकमा पनि आउने 15 हामीले जुन निष्कर्षका साथमा अहिले यो कार्यक्रम समापन गर्दैछौँ त्यो हिसाबले चाहिँ त्यो पनि उहाँहरूले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुहुनेछ, म अहिले यति मात्रै भने। र अर्को कुरा चाहिँ मेरो आग्रह चाहिँ यहाँहरूलाई के छ भने सकिन्छ सबैले सहयोग गरौँ, यसमा कानुन खोज्ने, यसमा बाल अधिकारका कुरा खोज्ने, यसमा लोकतन्त्रका कुरा खोज्ने, यसमा स्वतन्त्रताका कुरा खोज्ने त्यतापट्टि चाहिँ नलाग्नु, हामीले पनि यसलाई चाहिँ सकारात्मक हिसाबले केही सुधार हुन्छ कि त सुरुवात गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गर्न खोजेका छौँ। यसमा चाहिँ कतै कुनै कारणले गर्दाखेरि अघि साथीहरूले पनि भन्नुभएको छ कोही बिरामी होला कोही के होला कोही के होला, त्यस्तो अवस्थामा त हामी पनि निर्मम बन्ने त कुरै भएन नि, त्यसको पनि तपाईँहरूले चाहिँ औचित्य पुष्टि हुने गरिकन तपाईँहरूले त्यसमा चाहिँ सामेल हुनुभयो भने त्यसलाई पनि हामीले चाहिँ ठुलो विषय बनाउनुपर्छ भन्ने चाहिँ लाग्दैन। र चाहे कार्यपालिका सदस्यहरूको हकमा होस्, चाहे अरू शिक्षक सरहरूको हकमा होस् या जो कसैको हकमा पनि भीमसरले भनेको जस्तो यदि बाध्यता हो र त्यो चाहिँ कानुनले प्रमाणले पनि बोल्छ भने त त्यति बेला त हामीले पनि त सोच्नुलाई नि, त्यति बेला त सबै हामी आम रूपले पनि त सोच्नुपर्ने हुन्छ नि त हो। त्यो कुरा चाहिँ सबैले चाहिँ त्यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा अघि रिपोर्टमा केही कुराहरू प्रस्तुति गर्ने सन्दर्भमा चाहिँ अघि भीमसरले पनि भन्नुभयो यो रिपोर्ट चाहिँ उहाँले महिनौ दिन लगाएर तयार पारे हो, कहिले केही मिलेन हुन्छ कहिले केही मिलेन कहिले केही मिलेन भन्ने हुन्छ, सरहरूसँग हामीले विवरण माग्दाखेरि पनि ताकेता गरेर ताकेता गरी गरिकन पनि यतिको चाहिँ उपलब्धि भएको हो। त्यसो भए अहिले पनि यो फाइनल्ली चाहिँ होइन, फाइनल्ली हुनको लागि फेरि उहाँहरूले हमौ गर्नुहुन्छ र त्यसमा प्रतिशतका हिसाबले पनि अघि 70% कुरा आएको छ, सकेसम्म 70%भन्दा अझ माथि हुने गरिकन चाहिँ त्यहाँ सायद त्यस्तो पर्ने भएको छ जस्तो मलाई लाग्छ भर्नाको हिसाबले। अहिले पनि थुप्रैले भर्ना गर्नुभएको छ तर केही केही मान्छेले भर्ना गरेर पनि बाहिर लिएको स्थिति देखिन्छ, उनीहरूलाई पनि यहाँ ल्याउनका निमित्त तपाईँ हामी सबैले सकारात्मक हिसाबले लाग्नका लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा भनेको हामीले अहिले पनि आज यो मात्रै होइन हामीले अर्को कुरा पनि यहाँ सार्वजनिक गर्न खोजेका थियौँ तर हाम्रो साथीहरूले यहाँ टाइम नदिएर नसकेका हो, त्यो भनेको के हो भने अस्ति जो हामीले सघन अनुगमनका बेलामा विद्यालयहरूको जे अनुगमन गरेका छौँ नि त्यसमा हामीले यो एउटा शैक्षिक बाटो त एउटा भइहाल्यो, अर्को चाहिँ भौतिक हिसाबले र आर्थिक हिसाबले जनशक्तिका हिसाबले पनि हामीले त्यसको मूल्याङ्कन गरेका छौँ। त्यसमा चाहिँ अहिले हामीले यो हाम्रो बजेट व्यवस्थापन गर्दाखेरि चाहिँ हामीसँग भएका 52 विद्यालयहरूमध्ये कुन विद्यालयको अवस्था के हो भन्ने कुरा चाहिँ हामी सार्वजनिक गर्छौँ, त्यो एक नम्बरमा कुन छ 52 कुन छ विद्यालय, हामीले लगानी गर्दाखेरि चाहिँ 52 लगानी गर्ने कि 1 लगानी गर्ने त्यो पनि हामी निष्कर्षमा पुगेर अगाडि बढ्छौँ, किनभने 52 भएको विद्यालयलाई लगानी गर्दाखेरि लगानी पनि बढी लगाउनु पर्ने होला, आउटपुट कम आउँछ, ढिलो आउँछ, तर 1 रहेको विद्यालयलाई चाहिँ हामीले लगानी तुरुन्तै गऱ्यौँ भने पनि तुरुन्तै छिटो परिणाम पनि निस्किन सक्ने अवस्था रहन्छ। त्यसो हुँदाखेरि त्यो विद्यालयको हकमा अघि मनमा सरले महत्त्वपूर्ण कुरा भन्नुभएको छ, अहिले नै यहाँ कार्यपालिका सदस्य साथीहरू आज पनि 2-3 अब पानवर बडाजीहरू र दमन भर्तीजी चाहिँ बाटोमै हुनुहुन्छ, उहाँहरू यहाँ भ्याउन नसक्नु भएको हो, अनि अर्को 8 वडा चाहिँ यहाँ उपस्थित हुनुहुन्न, उहाँ के कारणले हुनुभएन भन्ने त्यो जानकारी पनि छैन, नभए अरू सबै साथीहरू कार्यपालिकाको यहाँ सहभागी हुनुहुन्छ। म अहिले पनि कार्यपालिका साथीहरूलाई साँची राखेर म तपाईँहरूको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने पोहोर साल पनि हामीले शिक्षामा जसरीकन लगानी गर्न खोज्दै थियौँ, जसरीकन हामीले गाउँसभा अझ 2 ढिलो गर्न बाध्य भयौँ हामी, त्यो वातावरण अहिले पनि सिर्जना नहोला भन्न चाहिँ सकिँदैन। मैले भन्दाखेरि मैले तपाईँहरूलाई नै उहाँहरूको अगाडि साँची राखेर पनि मैले कार्यपालिकाले नै भन्न खोजेको कुरा के हो भने अहिले पनि हामीले बरु 4 ढिलो होला तर शिक्षामा हामीले जे बहस गर्दैछौँ जे अभियान सुरु गर्दैछौँ त्यस मानेमा चाहिँ हामी सबैले चाहिँ सकारात्मक हिसाबले बुझ्न जरुरी छ। कार्यपालिका साथीहरूलाई म आग्रह गर्न चाहन्छु र आउने बजेटमा पनि बरु तपाईँहरू आफ्नो वडामा कुन वडामा बढी लिनुहुन्छ, कुन स्कुलमा बढी लिनुहुन्छ, कुन स्कुलमा के बढी समस्या छ, कति लगानी लगाउनु खोज्नुपर्ने हो, म त्यसमा एकदम फेलिदिएको छु, मलाई यही स्कुल यही वडा यही भन्ने छैन, तर लगानी चाहिँ हामीले जहाँ समस्या छ त्यहाँ गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि क्लियर छु र सकेसम्म खानेपानीको शौचालयको कुरा सामान्य एउटा टोयलेटको ढोकामा चाहिँ के अरे चुकुल नभएर पनि समस्या भोगेका त हामीले देखाएको छौँ होइन, यी त नर्मल कुरा हुनुहुन्न चाहिँ
हो यी यस्ता कुराहरूलाई चाहिँ हामीले यही वर्ष व्यवस्थापन गर्न सक्नुपर्छ। र अर्को कुरा चाहिँ अघि सरहरूले भन्नुभयो कुनै विद्यालयमा चाहिँ तपाईँको एउटा क्लासमा पाँचजना छजना मात्रै विद्यार्थी छन्, तर कुनै विद्यालयमा चाहिँ सबैभन्दा बढी एउटै क्लासमा विद्यार्थी भएका पनि छन्। जस्तै यही कालिकै सूर्यकै कुरा गरौँ, सिद्धेश्वरकै कुरा गरौँ, होइन हो ती विद्यालयको हकमा चाहिँ हामीले सयजना विद्यार्थीलाई एकै कोठामा पढाउन सक्ने कुराको पनि हामीले व्यवस्थापन गर्न मिलेका छैनौँ। कम्तीमा त्यतिको त सुरुवात गरौँ। अहिले हामीले 50 बढी नयाँ थप दरबन्दीको आवश्यकता महसुस गरेका थियौँ पोसाल, तर हामीले एकजना पनि पोसाल हामीले भर्ना गर्न सकेनौँ। तर अहिले 10 मात्रै भए पनि सुरुवात गरौँ। त्यसमा म पहिला पनि क्लियर थिएँ, म अहिले पनि क्लियर छु, म भोलि पनि क्लियर हुन्छु। यदि त्यसमा केही समस्याहरू आयो भने फेरि यही ढङ्गले सहमतिका साथमा समझदारी गरेर अगाडि बढौँ। अहिले पनि म स्पष्ट कुरा के छ भने सङ्घ या प्रदेशबाट ठुला योजनाहरू लगानी गर्ने सन्दर्भमा हामी त्यतापट्टिबाट पहल कदम लियौँ। हाम्रो पालिकाका तर्फबाट गर्न सकिने योजनाहरू भनेका यस्तै यस्तै प्रकारका योजनाहरू हुन्छन् र त्यहीँ बढी लगानी गरेर हामीले चाहिँ केही न केही शिक्षामा चाहिँ सुधार ल्याउन सक्नुपर्छ। र अहिले हामीले यो वर्ष जति गरेका छौँ यसको हिसाब, यसको मूल्याङ्कन भनेको यसको शैक्षिक सत्र सकिने बेलामा हुन्छ। यो गत वर्षको शैक्षिक सत्र र यो वर्षको शैक्षिक सत्रमा चाहिँ हामीले केही न केही हिसाबले चाहिँ फरक बनाउन सक्नुपर्छ। यदि त्यो फरक बनाउन सकिएन भने त्यसको जिम्मेवारी विद्यालयको प्रधान अध्यापकले लिनुपर्छ, जुनसुकै विद्यालय होस् त्यो। त्यहाँ अरूको कुरा छैन। म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने शिक्षकहरूलाई नै समस्या थाहा छ, शिक्षकहरूलाई नै समाधान पनि थाहा छ। स्कुल के कारणले बिग्रिएको छ भन्ने कुरा पनि सरहरूलाई थाहा छ, त्यहाँ के गर्यो भने सुधार्न सकिन्छ भन्ने कुरा पनि सरहरूलाई थाहा छ। कि तपाईँहरू त्यसमा स्पष्ट हुनुहोस्, म क्लियर छु त्यसमा। यदि त्यसमा तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ समस्या पनि थाहा छ, तर समाधान गर्नका निमित्त पनि केही न केही वातावरण चाहिँ मिलिराखेको अवस्था छैन। हो त्यस्तो स्थिति हुने हो भने फेरि पनि हामी लगानी गर्दै जाने, हामी यस्तो अभियान चाल्दै जाने, रिस्क मोल्दै जाने, तपाईँहरूले केही गर्ने होइन भने त हामीले सोच्नुपर्ने पनि हुन्छ।